तपाईँहरूलाई विदित भएकै कुरो हो यो रङ्गनीतको चिया बगानको विषय लिएर हाम्रा पार्टी अध्यक्ष श्रीमान अजय एडवर्डज्यू उहाँहरूको समाजको जुन कार्यक्रम थियो धरनाको कार्यक्रम थियो त्यसलाई हामीले सपोर्ट गर्न समाजको कार्यक्रमलाई त्यो गार्डनको कार्यक्रममा सपोर्ट गर्न हाम्रो पार्टीका अध्यक्ष श्रीमान अजय एडवर्डज्यू भाउजू नम्रता एडवर्डज्यू आमरण अञ्चन बस्नुभएको आज तेस्रो दिन प्रवेश गर्न गइरहेछ र उहाँको हेल्थको विषयमा भन्नुपर्दाखेरि उहाँको सुगर र प्रेसर एकदम फ्लक्चुएट हुँदैछ उहाँको अनुहारमा एउटा हँसिलोपन हामी देख्छौँ तर त्यो चाहिँ खुसीको हँसिलोपन हो कसैको करकापमा होइन एउटा गरिब जनतालाई पर्दाखेरि एउटा नेताले बहाउनुपर्ने आफ्नो दायित्व वहन गर्नु पाएकोमा त्यो खुसी हो तर हेल्थको ग्राउन्डमा मेडिकली हेर्दाखेरि उहाँको प्रेसर र सुगर फ्लक्चुएट हुँदैछ र यद्यपि उहाँको हेल्थ अझै डे टु डे भएर गएको खण्डमा चाहिँ अब मालिक पक्ष अथवा कोजिम्बा हुन्छ यो हामी पार्टी पक्षबाट भन्न चाहन्छौँ र यो यस्तो परिस्थितिमा पनि हामी के थाहा पाउँदैछौँ भने आज सम्पूर्ण श्रमिक अस्तिको दिन जब प्रथम दिनको कार्यक्रम भयो त्यति बेला 12-13 जना श्रमिकहरू उहाँहरूको बाध्यतामा कमान गएका थिए तर हिजोको दिन त उहाँको एसिस्टेन्ट म्यानेजरहरू पनि आएर समर्थन गर्न थालिसके अब सम्पूर्ण श्रमिक एकपट्टि हुँदा पनि हाम्रो कतिपय ट्रेड युनियनका नेतृत्वहरू चाहिँ उल्टा भाषा बोल्नुमा चाहिँ हामीलाई अचम्म लागिरहेछ ट्रेड युनियन के को लागि बनिएको भन्दा श्रमिकको निम्ति बनिएको र आज कतिवटा ट्रेड युनियन त श्रमिक जम्मै एकपट्टि हुँदा पनि उनीहरू अर्कोपट्टि बोलिरहेछ मालिक पक्षमा बोलिरहेछ अब त्यो त ट्रेड युनियन हो जस्तो त लागेन हामीलाई त मालिकको युनियन जस्तो लाग्यो अब त्यसमा के बाध्यता छ जम्मै श्रमिक एकपट्टि हुँदा पनि उहाँहरू चाहिँ उल्टापट्टि बोल्नुमा चाहिँ के बाध्यता छ त्यो उहाँहरूले नै हामीलाई बताउनु पऱ्यो उहाँहरूले नै जनतालाई बताउनु पऱ्यो जनतालाई यहाँबाट स्पष्ट हुनु पऱ्यो र यस्तो भीषण परिस्थितिमा पनि हामी के भेट्छौँ भने मालिक पक्षबाट मालिकले चाहिँ अब यहाँ सहानुभूति देखाउनु अथवा यो समस्याको समाधान गर्नुलाई चाहिँ उत्साहित नभएर उहाँले त डिबेटको लागि बोलाउनु हुँदैछ चौरस्तामा अरे बाबा किन चौरस्तामा डिबेट गर्नुहुन्छ यो तपाईँको कमान आउनुहोस् न यहाँ तपाईँको श्रमिकको हालत के छ हेर्नुहोस् यहीँ डिबेट गरौँ के छ डिबेट गर्नुमा बातचित गर्नु त हो गरौँ एनी टाइम हामी डिबेट गर्न सक्छौँ जहाँ पनि गर्न सक्छौँ तर उपयुक्त जग्गा चाहिँ अहिले के हुन्छ भने तपाईँको यो घर हो तपाईँको जग्गा हो यहाँनिर तपाईँको श्रमिकहरूको हालत यस्तो भइरहेछ किन चौरस्तामा यहीँ आउनुहोस् न तपाईँको जग्गामा आऊ यहीँ बात मारौँ हामी यही भन्न चाहन्छौँ र आजको दिनभरमा पनि यदि हाम्रो यो समाधान भएन भने चाहिँ हाम्रो समाजले आफ्नो दिशानिर्देश अनुसार कार्य गर्नेछ पार्टीको हाम्रो सेन्ट्रल नेतृत्वहरू बसेर यसलाई कुन दिशामा अगाडि लानुपर्ने आन्दोलनलाई हामी फेरि यस विषयमा छलफल गरेर हामी तपाईँहरूलाई अवगत गराउनेछौँ यो जुन चाहिँ हिजो मात्र है यो डिएसटिभी एउटा टेलिफोनिक अन्तर्वार्तामा यहाँका चाय बगानका मालिक पक्ष है मालिक अजित अग्रवालले जुन एउटा च्यालेन्ज गरेको छ नि तपाईँहरूमाथि है तपाईँहरूको पार्टीमाथि जुन चाहिँ स्टेटमेन्ट जुन दिइरहेको छ त्यो स्टेटमेन्टमाथि तपाईँहरूको के छ त्यही त भन्दैछु उहाँ डिबेट चाहनुहुन्छ चौरस्तामा किन चौरस्तामा जानु आफ्नै घरमा आउनुहोस् यही गरौँ डिबेट यो त उहाँको यो डिबेट मात्रै होइन है उहाँले भन्नु पनि भएको छ इफ हैन त्यही त लेटर प्रुफ गर्नु लेट्स मीट डिबेट भनेपछि त छोडेर जानुहुन्छ ओके त्यो त डिबेट हो नि त आउन त बात मारौँ तर अहिले अब अनसन बसिरहेको बेलामा अनसन बसेको व्यक्तिलाई चौरस्ता बोलाउनु त उपयुक्त हुँदैन बुद्धिमानी चाहिँ त्यही हुन्छ उहाँ यहाँ आउनुहोस् किनभने उहाँको त घर हो नि त यो उहाँको घर हो स्थिति परिस्थिति के छ उहाँले हेर्नुहोस् चुनौतीलाई तपाईँहरू एक्सेप्ट गर्नुहुन्छ एकदम गर्छौँ
नगर्ने कुरा छैन, सत्य त हामीसँग छ नि, सम्पूर्ण श्रमिक नै एकपट्टि छ भनेपछि त हामी त असत्यतामा छौँ नि त। हाम्रो यो पार्टीको कार्यक्रम होइन, हामी त श्रमिक वर्गलाई सपोर्ट गर्न आएको हो। उहाँको श्रमिकहरू एकपट्टि जम्मै श्रमिकै लागेको छ भने त कसरी, जम्मै त भुल हुन सक्दैन नि। यसकारण हामी तर्क गर्न सक्छौँ, एकदमै जे पनि हामी गर्न सक्छौँ, तर किन चौरस्तामा, कम हियर, यो तपाईँको घर, तपाईँको गाउँमा बसिरहेछौँ हामी, कहाँ हामीलाई अर्को जग्गा बोलाउनु, तपाईँ आउनुहोस् तपाईँको घरमा, यहीँ बात मारौँ हामी, के डिबेट गर्नुहुन्छ, बात मारौँ न, के ठुलो कुरा छ, तपाईँको भएको तथ्य ल्याउनुहोस्, हाम्रो भएको तथ्य ल्याउँछौँ, बसौँ बात मारौँ, लु डिबेटलाई एक्सेप्ट एक्सेप्ट गर्छौँ, हामी त जे पनि च्यालेन्ज एक्सेप्ट गर्छौँ। जीवन मरणको कुरोलाई परित्याग गरेर हाम्रो अध्यक्ष र उहाँको श्रीमती यहाँ बसिरहनु भएको छ, इस्टरको समय हो, गुड फ्राइडेको समय हो, त्यो सबैलाई परित्याग गरेर एउटा समाजको कार्यक्रममा एउटा श्रमिकहरूको हितको निम्ति ज्यानै त्यहाँ बलिदान राखेर उहाँहरू बसिरहनु भएको छ भने त्यो डिबेट ठुलो कुरो हो हाम्रो निम्ति, के हो त्यो ठुलो कुरो डिबेट, कम वाइ चौरस्ता, कम टु यो नेटिभ प्लेस, विल डिस्कस अब यो जुन चाहिँ प्रमाण गर्न सकेन भने तपाईँहरूको पार्टी, त्यो त बात कुरो, तपाईँ आउनुहोस् त पहिला, होइन प्रमाण गर्न सकेन भने चाहिँ अझै एडभर्टी पनि पार्टी छोड्नुपर्छ भन्ने एउटा उहाँको त्यो दाबी पनि छ नि, त्यो बातको कुरो हो, तपाईँ कतिको बोल्नु सक्नुहुन्छ हुँदैन, त्यो तपाईँको तथ्य के छ, अर्को कुरो पहिला आउनुहोस् प्लिज, कम पहिला आउनुहोस् त्यहाँदेखि मात्र बात भनौँ न, आउनै हुँदैन त्यो तल गरेर के ठुलो कुरो गर्नुहुन्छ, तपाईँको यो घर चलिरहेछ, तपाईँको यहाँ श्रमिकहरू तपाईँको परिवारको सदस्य हो, यहाँ सडकमा छ यार, तपाईँ आउनुहोस् न आफ्नो घरमा, घरमा समस्या हुँदा त घरको बाउ त घरमा पाउनु पऱ्यो त, कहाँ चौरस्तातिर टुरिस्ट जस्तो बोलाइरहनु भएको, आउनुहोस् यहाँ, यहीँ बात मारौँ, सकेको तपाईँको च्यालेन्जेसहरू यहीँहरू, वेयर रेडी। मेरो चाहिँ रिता मक्तन, म गार्डनकै हो, म गार्डनमै गर्थेँ, र मेरो पहिला मलाई मेरो खुट्टा फ्र्याक्चर भएर चाहिँ म ट्रिटमेन्टको लागि म बसेको थिएँ, मलाई नोटिस आएको थियो, र म नोटिस आउँदाखेरि चाहिँ मैले दुई खेप चाहिँ मेरो खुट्टा फ्र्याक्चर भएर म हिँड्नु सकेको थिइनँ, र मैले नोटिस चाहिँ दिएको, त्यसको बादमा चाहिँ फेरि मैले मलाई पछि चाहिँ मेरो हस्बेन्ड बिमार भएर हस्बेन्डको ट्रिटमेन्ट चल्दै थियो, मेरो त हस्बेन्डको ट्रिटमेन्ट चल्दा चल्दा हस्बेन्ड बित्नु भयो, हस्बेन्ड बितेर चाहिँ फेरि म चाहिँ अब गार्डन हिँड्ने मेरो त उयो थियो नि त, म हिँड्नु पञ्चानब्बे सालदेखि हिँडेको, बयानब्बे सालदेखिको, र त्यति बेला चाहिँ म अब गार्डन हिँड्दा हिँड्दै त्यस्तो भएको, र म त्यति बेला लास्टको नोटिसमा चाहिँ म अब गार्डन निस्किन्छु भनेर गार्डन निस्केर यहाँ अब यही मालिक हो, र त्यति बेला निस्किँदाखेरि चाहिँ म्यानेजरले चाहिँ भन्नुभयो नाम काटियो, र त्यहाँदेखि मेरो केही पनि पाएन, जुन पाउनुपर्ने सहुलियतहरू केही, हजुर केही पनि पाएन, अहिलेसम्म पाउनु भएको छ, पाएँ पाएन। तपाईँले यो सम्बन्धी विषय सम्बन्धी है उहाँहरूसँग फेरि पनि जोगाजोग गर्नुभएको, त्यो त्यति बेला चाहिँ अब यहाँ मालिक थियो अब चल्दै थियो, त्यति बेला चाहिँ मैले आएर यहाँको गार्डनको म्यानेजरलाई चाहिँ मैले भने है सर म गार्डन निस्किन्छु, मेरो त अब गार्डन उस हिँड्ने उसै छ, मेरो त रिटायरको आँख छैन, गार्डनमा त मेरो उयो छ नाम छ भनेर चाहिँ म आउँदाखेरि चाहिँ म्यानेजरले चाहिँ भन्यो नाम काट्यो भने, हजुर कुन सालको छ यो, हिजो अस्ति नै बिसमा, हजुर होइन मेरो हस्बेन्ड त 19 बिचेको, तर 19 एक्सेप्ट भएर त म 20 चाहिँ काममा निस्किन्छु भनेको नि त, कमानमा निस्किन्छु भनेको नि त, कति वर्षदेखि कति वर्षसम्म कति वर्ष अब 92 सालदेखिको हिँडेको हामी है, 92 सालदेखिको हिँडेर चाहिँ 20 चाहिँ अलिकति कमानहरू भयो, त्यहाँदेखि फेरि म उसमा चाहिँ अलिकति खुट्टाले गर्दामा चाहिँ मेरो खुट्टा फ्र्याक्चर भएर चाहिँ म बसेको थिएँ, त्यसको बादमा चाहिँ फेरि हस्बेन्ड बिमार भएर चाहिँ हस्बेन्ड बितेपछि चाहिँ हिँडेकै हो, हिँडेको हो, र पछि अब हस्बेन्ड बितेपछि चाहिँ म गार्डन निस्किन्छु भनेर चाहिँ आएकै हो, यो मालिकलाई चाहिँ अब हिँड्छु भनेर, तर नाम चाहिँ ठक्कै काटेको वर्कर वर्कर कति साल भयो यहाँ, हामी के अरे कमानमा हिँडेको त अब 40-30 वर्ष जस्तो भयो होला, समस्या चाहिँ के थियो तपाईँ, हामी रिटायर बसेको चाहिँ 2020 बसेको होइन, अनि के भन्छ हामी 8 छौँ, अन्त हाम्रो जति नै पाउने अधिकार पैसाहरू पे पैसाहरू चाहिँ आफूले हामीले नै अब अनलाइन गरेर 5,000-5,000 तिरेर चाहिँ आफ्नो पैसा चाहिँ निकाल्यौँ, र पेन्सनहरू चाहिँ भयो, तर यो मालिकले चाहिँ कुनै अब के अरे हामी कति ताल भेट्न आयौँ, हाम्रो ग्याजेटीहरू दिनु, ग्याजेटीको लागि हामी कति हामी भन्दा नि बुढीबुढीहरू छ भन्दाखेरि
उनीहरूले भन्छ के अरे कागज गयो भन्छ। कागज त अहिलेसम्म त खोइ केही हामीलाई अतपत्त छैन, तर हामीलाई चाहिँ गेजिटी चाहिँ दिएको छैन। हामी अब यो सालले लागेपछि त 3 लाख पाक्छौँ न हामी 8 जना छौँ। अरू पेपरहरू चाहिँ अब आफैले खोजेर अब के अरे अनलाइनबाट चाहिँ हामीले निकाल्यौँ पैसा तिरेर। अब यो कमानमा त के पाउँछ र हामीलाई त्यति नै अब त्यत्रो वर्ष रुजीबुजी हामी दुःख गरे त्यस्तो झार जङ्गल गरेर आएर पनि त यो मालिकले हामीलाई केही त दिन न बिमारहरू हुँदाखेरि दबाई एउटा ट्याब्लेट दिन्थ्यो न उसको के 2-3 दिन बस्यो भने हामीलाई एउटा सिक पनि दिन्थेन हामीलाई हो। अनि के अरे त्यहाँदेखि हामीलाई गेजिटी राख्यो, गेजिटी पनि अचानक राख्यो ठिकै छ त्यो पनि, तर पनि हाम्रो चाहिँ पाउने कुरा चाहिँ केही पनि पाक्छौँ न हामीले। पेन्सन चाहिँ पायो, पेन्सन चाहिँ हजुर पाउँ। वर्कर्स अब अहिले भन्दा सबभन्दा सिनियर वर्कर चाहिँ मै हो। अब मेरो पनि आउँदो वर्षतिर चाहिँ मेरो पनि रिटायर हुन्छ होइन, अब त्यसकै लागि चाहिँ हामी यहाँनिर अगाडि बढेको। किनभने रिटायरमा हुँदाखेरि चाहिँ हामी म 86 सालदेखि हिँडेको गार्डनमा, तर यहाँ पाउँदैछ उहाँहरू पनि 95 सालदेखि हिँडेको, धेरै अगाडिदेखि हिँडेको छ होइन, अब 1980-84 यस्तोबाट हिँड्नेहरू छ। तर हामीले ग्रेजुएटी पाउँदैछौँ यहाँनिर 2003देखिको 2000देखि, किनभने 3देखि चाहिँ यो मालिक 2003 पसेको, त्यसले गर्दाखेरि चाहिँ उहाँले चाहिँ 2003देखि मात्रै दिन्छ। त्यहाँदेखि उता हाम्रो डल्लैको मेरो त 17 वर्षको जाने रहेछ, अब 2003देखि दियो भने अब 17 वर्षको मेरो उमेर त डल्लै गयो नि त त्यहाँ, त्यो पैसा त हामीले पाउनु पऱ्यो नि। यो पनि छ हाम्रो एउटा मुद्दा, हामीले यो पनि राखेको थियौँ अस्ति जुन चाहिँ 9 माग हाम्रो एउटा माग यो पनि थियो, तर यसमा हाम्रो कुनै कुराहरू राखिदिएन उनीहरूले। अब जिएलसीमा पनि यो कुराको उयो नै उठाएन, हामीले जुन चाहिँ मागहरू बुझाएको थियौँ हाम्रो मागहरूको विषयमा केही पनि उहाँहरूले उयो नै दिनु भएन। हिजो मात्रै एउटा टेलिफोनिक अन्तर्वार्तामा है तपाईँको मालिक है अजित अग्रवालले एउटा स्टेटमेन्ट दिनुभएको छ, वर्कर्स कुनै पनि पेमेन्टहरू ड्यू छैन मैले क्लियर गरेको छु भन्ने छ नि, त्यो चाहिँ हामीलाई अब ड्यू मतलब उहाँहरूले अब त्यो पहिला बस्ने ग्रेजुएटीहरू दियो, तर त्यही हिसाबले दियो। कसरी पाएको छ भने 17,000, अब मभन्दा अगाडि हिँड्नेहरूले 70-75 सालदेखि हिँड्नेहरूले बिचराहरूले कति हजार पायो भने 27,000-23,000 हो यसरी पाएको छ। सबभन्दा धेरै पाएको भने एकजना हाम्रो कम्पाउन्डर हुनुहुन्थ्यो हाम्रो मेरै सम्झिनुपर्छ, उहाँले चाहिँ पाउनुभयो 43,000, उहाँको आज अब कति पाउनु पर्थ्यो है, उहाँले 43,000 खालि पाएको छ होइन ग्रेजुएटीमा। उहाँहरू चाहिँ 2015-16 बस्नुभएको, स्टाफहरूको त्यति नै पाएको छ, त्यहाँदेखि उपरान्त बेसी पाएको छैन उहाँहरूले। हाम्रो भनाइ छ हामी जुन वर्षदेखि हिँडेको त्यही वर्षदेखि हाम्रो ग्रेजुएटी पाएको हुनु पऱ्यो नि त हामीले, हो किन भन्नुहोस् न। हाम्रो म 86 हजुर जुन चाहिँ आन्दोलन चल्दै थियो 40 दिनको स्ट्राइक, 13 दिनको स्ट्राइक, 7 दिने स्ट्राइक डल्लै हामीले मैले गार्डनमा खाएको, अन्त अब हामीले पाउनुपर्छ अरे यहाँ 2003देखिको मात्रै, हामी त्यो मान्दैनौँ। मैले पहिला बस्ने यो 2015 बस्नेहरूको पनि मैले यो कुरा उठाउँदाखेरि यो जुन चाहिँ प्रजातान्त्रिकको जुन चाहिँ अहिले युनियनहरू छ, अहिले जुन चाहिँ समाजको खिलाफ भइरहेको छ, हाम्रो खिलाफ गइरहेको छ, उनीहरूले चाहिँ मैले यो कुरा भन्दाखेरि चाहिँ उनीहरूले निन्दै गरिदिएन। उनीहरूले पाउनुपर्ने हक हो नि त, बिचराहरूले जीवन यो गार्डनलाई दियो, उनीहरू बुढोपाका भयो अलिकति पछि अब होइन बुढेसकालमा पाउँछौँ भनेर नि हिँड्यो होला बिचराहरू, तर उनीहरूले त्यो पैसा पाएन, पुरानो पैसाहरू चाहिँ पाएन। 2002देखि उताको चाहिँ केही पनि पाएन उहाँहरूले, अन्त अब अहिले हेर्नुहोस् यत्रो यत्रो गार्डनहरू खनेर तुर्याइदिइसक्यो। अब हामीले भनेको गार्डन चाहिँ नतुर्याइदेऊ, गार्डन चाहिँ नखनियो, उपरान्त अब जति पहिला खनियो होइन अब चाहिँ नखनियोस् हाम्रो भुजहरू चाहिँ, किनभने हाम्रो लेबर कहाँ जाओस्, त्यत्रो यो भुजहरू उखाल्यो भने त हाम्रो लेबर चाहिँ कहाँ जाने, उनीहरूले त लु रिसर्ट त्यो के बनाएर उनीहरूको फाइदा निकालिहाल्छ, भरे उनीहरूले बेचेर पनि जानु सक्ला, भरे हाम्रो यहाँको लेबर जनताले चाहिँ के खाने। हामीदेखि बादको अब बिचराहरू भर्खरै कमान हेर्नु बदलीमा आउँदैछ कोही होइन, त्यो बदलीमा आउने हेर्दैछु चालु गरिरहेको त्यसमा चाहिँ के भन्छौँ भने हाम्रो डिमान्ड्स पहिला पुरा होस्, हामीले भनेको थियौँ डिएमलाई डिमार्केसन यो होस् होइन,
जुन चाहिँ यो खनिएको जग्गाहरू उनीहरूले जति प्राइभेटाइजेसन गरेको छ त्यो जग्गाहरू चाहिँ उनीहरूले हामीलाई डिमार्केसन गरेको हुनुपर्छ भनेर चाहिँ हामीले भनेको थियौँ. अन्त यो लोअर भिलेज जाने जुन चाहिँ बाटो छ, लोअर भिलेजको जुन चाहिँ बाटोको मुख हामीलाई दिनुपर्छ. हाम्रो पहिला जाने बाटो सबै भइसकेको थियो होइन, बनिनु मात्रै थियो, त्यो हामीलाई बन्द गरिदिएको छ अहिले. उनीहरूले र ठुलो पनि केकहरू उठाएको छ होइन, पोस्टहरू हालेर हाम्रो त्यो बाटोहरू बन्द गरेको छ. त्यो बाटो हामीले पाउनुपर्छ किनभने हामी के अरे लोअर भिलेज बस्छौँ होइन, तल 700 सिँढी चढेर जानुपर्छ. हाम्रो बिमारीहरू बाटोमा जाँदा जाँदै केही पनि हुनसक्छ. नानीहरू स्कुलले मसिनो नानीहरू स्कुल लानुलाई हामीलाई असुविस्ता, एकदमै असुविस्ता छ. त्यही कारणले हामीलाई सानो बाटो भयो भने हामीलाई सुविस्ता हुने थियो यहाँबाट भनेर चाहिँ हामीले त्यो बाटो मागेको छौँ है. अन्त यो लोअर चित्रेबाट हामीलाई बाटो खोलिदिनु, लोअर चित्रेबाट आउनु त हामीलाई एकदमै पोसिबल छैन किनभने यत्रो टाढो पर्छ, हामीलाई एकदमै टाढो परिगयो. अब त्यहाँबाट हामी लेबुङै पुगेको बराबर भयो नि त लोअर चित्रे त. त्यही कारणले गर्दाखेरि हामीलाई यो लोअर चित्रेबाट हामीलाई खन्नु जरुरी पनि छैन. फ्याक्ट्री जाने बाटो भन्दा फ्याक्ट्री जाने बाटो चाहिँ अलरेडी यहाँनिर 2-3 चारवटा जस्तो छँदैछ, पुरानो अङ्ग्रेजको पालिदेखिको बाटोहरू पनि छ, उहाँहरूले बन्द गरेको छ. यो मालिकहरूले जुन चाहिँ मालिकहरूले चाहिँ बन्द गरिरहेको छ. हामी लेबर स्टाफ गरेर जम्मा 100 थियो अहिले होइन, 100 पोहोर फसलसम्म 100 थियो. होइन त्यही तपाईँहरूले अब टेलिफोनिक एउटा अन्तर्वार्तामा है मालिक पक्षले भन्दैछ 99 थियो अहिले जुन चाहिँ मैले भने. यो जुन चाहिँ एकजना यो बङ्गलोमा काम गर्ने उहाँलाई निकालेको छ, 99 भएको छ अहिले, भर्खरै निकालेको, बेसी भएको छैन. यो सेप्टेम्बरको टाइममा उहाँहरूलाई चाहिँ घरमा राखिदिएको, बिचरा जोर आएर 2 घरमा बसेको थिएछ. अब हामीलाई थाहा थिएन, अब बिमारी मान्छे भन्यौँ हामीहरू पनि कतै गरिङन भरे त उसलाई त पछाडि काममा जाँदा चाहिँ तिमी नआउनु अब काममा, तिमी आउनु पर्दैन, तिम्रो जरुरत छैन भनेर भन्यो भनेर भन्यो. यो अतुल राणा, अतुल राणा अहिले यो म्यानेजर भएर आएको छ. हजुर, म्यानेजरले चाहिँ त्यसो भनेर वापस गरिदिएछ बिचरालाई. अच्छा, यो जुन चाहिँ म्यानेजरले त्यो खालको है तपाईँहरूले एउटा दबाउ दिँदैछ नि, यो विषयले लिएर तपाईँहरूले कुनै युनियनलाई अथवा मालिकलाई यो सम्पर्क गर्ने चाहन्छ? मालिक त अब हाम्रो उसमा त बोल्दै बोल्नु हुँदैन. हामी अलिकति अब बोल्नु अगाडि बढ्यौँ भने हामीलाई नै केस ठोकिदिएको छ. मलाई भन्दैछु, म अब सबभन्दा पुरानो वर्कर, यो लोअर चित्रे खन्दाखेरि अब पहिलाको दिनसम्म हामी डिएमकोमा अक्टोबर 5 दिन मिटिङ बसेको थियौँ. त्यो दिनसम्म उनीहरूले त्यो पास भयो भनेर केही खबर भएको थिएन, हामीलाई केही खबर थिएन. त्यति बेला म पनि एसपिडब्ल्युमा प्रेसिडेन्ट पनि गर्दै थिएँ. त्यो दिन पहिलाको दिन मिटिङ हामी डिएमकोमा बसेको, तर भोलिपल्ट बिहान 7:30 आएर डोजर चलाइदियो, यो हाम्रो उयो चाहिँ पास भयो भनेर उनीहरूले भनेको रहेछ. अब कागजपत्र आएको थिएछ, हामीलाई त्यो इन्फर्म केही पनि भएन. त्यो हुँदाखेरि हामी पत्ती टिपिराखेको थियौँ यही मुनि 2 त्यति बेला चाहिँ खबर आयो कि लु डोजर चल्नु थाल्यो, 1 चाहिँ डोजर लाग्यो भनेर चाहिँ खबर आउँदाखेरि चाहिँ कुन हिसाबले लाग्यो भनेर हामी म्यानेजरलाई फोन गर्दा चाहिँ मैले के गर्नुभएको तपाईँले यसरी फोन, मैले फोन मार्फत भन्दाखेरि चाहिँ के भन्यो भने हाम्रो अर्डर आइसकेको छ, हामीले हाम्रो काम सुरु भयो भन्यो भने त तपाईँले त्यस्तो नगरिदिनुहोस् होइन, एकछिन रोकिदिनुहोस् त्यो भन्दाखेरि तिमीहरूले रोक्यो भने चाहिँ म सिधै के अरे थानामा गएर जिडी गरिदिन्छु, पुलिस ल्याएर तिमीहरूलाई पक्राउँछु भन्ने कुरा गऱ्यो. यो मुनिबाट मलाई त्यस्तो धम्की दियो. अन्त मैले धम्की दिन ए त्यो ठिक छ, तेरो कार्य तैँले गर, हामी आउँदैछौँ भनेर चाहिँ हामी लेबर सबै गएर चाहिँ त्यहाँ रोक्यौँ. हामीले तर त्यसलाई गएर धम्कायौँ न, केही गऱ्यौँ न, त्यसले उल्टा हामीलाई धम्कायो भने चाहिँ हामीले चाहिँ के भन्यौँ भने हामी यो चिठी हामीलाई पनि चिठी दिए त्यसो भन्दाखेरि चाहिँ चिठी हामीलाई त्यति बेला हतार हतार हाम्रो वाट्सएपमा हालिदियो. अन्त त्यो चिठी चाहिँ हामी त अब लेबरहरू त त्यस्तो इङ्ग्लिसबाट पढ्नु सक्दिनँ, त्यही भएर हाम्रो अब 1-2 अब बुद्धिजीवी मान्छेहरू छ, हामी उहाँहरूलाई देखाएर चाहिँ यो चिठी चाहिँ के हो कसो हो होइन भनेर चाहिँ हामीले रोकिदिनुहोस् एकछिन चाहिँ, तपाईँले रोकिदिनुहोस् हामी त्यो यो कागजपत्र देखाएर चाहिँ होइन हामी उयो गर्छौँ भन्दाखेरि चाहिँ उल्टा हामीलाई केस लाउने काम चाहिँ यो म्यानेजरले गर्यो. त्यो लास्टमा चाहिँ के भयो भने हामीले
छजनालाई लागेको छ पाँचजना वर्कर्स छ केस चाहिँ के कस्तो प्रकारको केस छ तपाईँहरूको हामीलाई 107 को धारा लगाएको थियो त्यहाँनिर होइन 107 लगाएको थियो अन्तखेरि त्यो केस त भयो त्यही हामी अब कोर्ट धाइरहनु परेको छ अहिले होइन हामी लेबर मान्छे गार्डन बन्द भइरहेको छ त्यसमा फेरि हिजोअस्ति त्यो जुन चाहिँ बङ्गलोहरू हाम्रो बिगारिदियो त्यो बङ्गलो बिगारेकोमा पनि हामीलाई लाग्छ हामी जस्तो मान्छे हेर्नुहोस् हाम्रो पुर्खाको हो त्यो हामी म बिहा भएर आउँदाखेरि यो बङ्गला कस्तो चाहिँ राम्रो थियो त्यति बेला यो बङ्गलामा भिआइपीहरू आएर बस्थ्यो यति राम्रो थियो हाम्रो बङ्गलो कतिवटा सुटिङहरू भएको यसमा हाम्रो होइन यति राम्रो बङ्गलो थियो उनीहरूले यो बङ्गलालाई पनि खण्डार जस्तो बनाइदियो रिपेयरिङ गर्नुहोस् यहीँ तपाईँहरूले हामीले के पनि भनेको थियौँ भने तपाईँले टुरिज्म बनाउनुहुन्छ भने यही बङ्गलालाई बनाउनुहोस् किनभने पुरानो बङ्गलो थियो यति राम्रो डिजाइनको थियो त्यो बङ्गलोभित्र बस्नु आयो भने टुरिस्टहरूले यति मन पराउँथ्यो कस्तो फोटो खिचेर जान्थ्यो यहाँ चित्रेमा आउने टुरिस्टहरू सबै गएर बङ्गलोभित्र बङ्गलोको फोटो खिचेर लान्थ्यो यति साह्रो मन पराउँथ्यो उहाँहरूले त्यो बङ्गलो चाहिँ हामीले के यो दुई तिन वर्ष अगाडि पनि उनीहरूले यो बङ्गलोलाई हटाउने कोसिस गरेको थियो हामीले यो बङ्गलो चाहिँ हटाउनु पाउँदैन हामी दिँदैनौँ भनेको थियौँ तर अब जलाइदियो कसले जलायो हामीलाई त्यो थाहा छैन त्यो चाहिँ हामीले है चाय बगानमा जुन समस्याहरू बताउँदाखेरि छन् यो समस्याहरूलाई लिएर के डिएम मार्फत तपाईँहरू जानु भएन हजुर कम्प्लेन खै गएको नि कतिपल्ट गएको यो मालिकलाई पनि कतिपल्ट हामीले अब सम्झाउने कोसिस गऱ्यौँ है मालिकलाई उयो पनि गऱ्यौँ र पनि यो मालिकले एउटै सुनिदिँदैन अब यो चित्रे बजार पनि बिचराहरू हाम्रै समाजभित्र बस्छ तल्लो चित्रे यो माथिल्लो चित्रे भयो सबै हाम्रै गाउँमा बस्ने बासिन्दा हो यो चित्रेले पनि बिचराहरू यही गाछहरू देखाएर उहाँहरूले पनि गुजारा गर्छ अब हेर्नुहोस् यो 9-9 फुटको यत्रो वालहरू लगाइदियो उनीहरूलाई के भन्छ अहिले यहाँनिर बिचरा यो वाल हेर्न आएको होइन हामी भन्छ अब उनीहरूलाई अब सिजनर्सहरूले उनीहरूलाई टुरिस्टहरूले त्यसो भन्छ बिचरा हामीले त्यो पनि भन्दा यहाँ अलिकति जग्गा चाहिँ अब मालिकले दिएको छ होइन र पनि त्यो चलिरहेको थियो यो वाल खासमा त यो वाल चाहिँ अब पहिला चाहिँ के भनेको थियो भने आधा यो वाल लगाएको थियो पहिला त्यहाँदेखि माथि चाहिँ उनीहरूले जाली लगाइदिने भनेको थियो ठिकै छ त्यो जाली लगायो भने पनि भ्यूहरू त देख्छ यहाँबाट होइन भनेको थियौँ तर उहाँहरूले पछाडि आएर यो फेरि थपिदिएको लकडाउनको टाइममा यहाँ चित्रेमा कोही पनि थिएन त्यति बेला चाहिँ हतार आएर यो वालहरू लगाइदिएको अन्त र पनि उहाँहरू अब चलिरहेको छ होइन समाजमा अब बसिरहेछौँ समाजहरूसँग अब हामी एक भएर हिँडिरहेको छौँ यो खासमा चाहिँ समाजहरू आउनु अगाडि आउनु चाहिँ हामी लेबरले नै उहाँहरूलाई अब के भन्छ समाज त एउटा हाम्रो बाउ आमा जस्तो मान्छे हो होइन यत्रो वर्षको हाम्रो समाज उहाँहरूले चाहिँ हामीलाई अब सहयोग गर्नु मात्रै भएको हामीले चाहिँ उहाँहरूलाई सहयोग मागेको मेरो जनिता तामाङ यो कमलको वर्क हो तपाईँ पनि यहाँको यहाँ वर्कर हो अहिले तपाईँ हालैमा वर्कर हुनुहुन्छ कि वर्करै छु वर्करै छु तर लास्ट इयरको मार्चदेखि चाहिँ हाम्रो पाँचजनाको चाहिँ अब आधार कार्डमा एज ज्यादा भयो भनेर चाहिँ हाम्रो त्यही पिएफहरू सबै बन्द भयो काट्नु तर यो कमन अब सायद बन्द नभएको भएदेखि चाहिँ हामीलाई रिटायर राख्थ्यो होला तर अहिले त्यो कमन बन्द भएकोले गर्दा रिटायरको नाम चाहिँ आइसकेको छ तर राखिहालेको चाहिँ छैन मेन समस्या कतै हाम्रो चाहिँ अब आधार कार्डमा ज्यादा उमेर भएछ अब पहिला जोइन गर्दाखेरि लेखिदिँदाखेरि चाहिँ त्यही आधारमा हामीले आधार कार्ड बनाउँदा चाहिँ ओभर एज भएको कारणले गर्दा चाहिँ हाम्रो रिटायर आइसकेको नभए हाम्रो त अब पुरै थियो एज त्यसले गर्दा चाहिँ अब हाम्रो पिएफ चाहिँ अब अगाडि नै काटिनुको कारण चाहिँ हामी अब अलिकति दुःखी पनि छौँ है अब पिएफ चाहिँ हाम्रो नकाटिदिएको भए हुन्थ्यो भन्ने तर लास्ट इयरको मार्चदेखि नै हाम्रो बन्द भएको यो मार्चमा त एक साल पनि भएछ पाँचजना छ यो चाय बगानमा जुन पाउनुपर्ने सहुलियतहरूको बारेमा के यो कमानमा त केही पनि पाउँदैन सहुलियत त केही पनि पाउँदैन 14 दिन सिका झेर पाउँछ अन्त हिजो मात्र टेलिफोनिक अन्तर्वार्तामा है तपाईँहरूले स्पष्ट भनेको छ जुन पाउनुपर्ने सहुलियतहरू मैले कुनै पनि वञ्चित गरेको छुइनँ भन्ने छ नि त्यो चाहिँ यस्तो हो अब सायद उहाँले त दिनुभएको थियो होला पठाउनु भएको थियो होला तर यहाँ चाहिँ पाउने मान्छेले चाहिँ त्यति अधिकार नपाएको जस्तै लाग्छ असन्तुष्टै छोडेर नै हामीले अब यस्तो
उठाउनु परेको छ है नत्र हामीले दिदै गरेको भए नि त यस्तो गर्नु पर्थेन लापरवाही त मालिकै हो मालिकै हो सिधै गर्छु हामी त किन मालिकले सायद अब उहाँ पनि अब उयो हुनुहुन्छ होला तर अब उहाँको पछि डुवा साफ हुनुहुन्छ एसिस्टेन्ट म्यानेजर होइन उहाँ एसिस्टेन्ट म्यानेजर हुनुहुन्छ अहिले शुभङ्कर भन्ने आउँदैछ त्योहरू त हामीले पहिला दिँदैन हामीले 91 हिँडेको कमानमा प्लस अब मेरो म 91 कमानमा हिँडेको हो र मेरो सासूसँग हिँड्ने मान्छेहरू अहिलेसम्म रिटायर भएको छैन यो कमानमा तर मेरो सासू रिटायर भएर म हिँडेर मेरो रिटायर भइसक्दा पनि उहाँहरूको रिटायर चाहिँ भएकै छैन यो चाहिँ उनीहरू मालिक पक्षमा छ जो चाहिँ अहिले छ नि यो पार्टीमा भनौँ पार्टीमा त हामी अब 2007 योभन्दा टाइमदेखि नै हो कुनै तपाईँलाई थाहा छ कुनै दिन पनि मालिक पक्ष आएर है वर्करको समस्यालाई लिएर कुनै टेबल टक बसेको है बस्नु भएको छैन बस्नु भएको छैन एकपल्ट आउनु भएको थियो यो उयसको लागि प्रोजेक्टको लागि यो उयसमा चाहिँ प्रोजेक्ट बनाउँछु भनेर चाहिँ भन्नुभएको थियो अन्त कमानको वर्करकै हितमा हो भनेर यस बनाउनुहोस् भनेर हामीले सिग्नेचर पनि दिएको गरेको हो तर उहाँहरूले अब प्रोजेक्टको नाममा के गर्नु थाल्यो बाटो खन्नु थाल्यो गाछ उखाल्नु थालेपछि चाहिँ हामीले चाहिँ विरोध गर्नु थालेको हो खालि अब प्रोजेक्ट मात्रै बनाएर एउटा फ्याक्ट्री जाने बाटो बनाएको हामी त्यसमा हामीले सिग्नेचर गरेको दिएकै थियौँ तर जतासुकै बाटो खनिदिएर यहाँ गाउँलाई नै ड्यामेज पुऱ्याउने हुनाले गर्दा चाहिँ हामीले विरोधमा उठेको यो चाहिँ अब हामीले हिजो एडिएम म्याडम पनि आउनुभयो अब उहाँलाई पनि हामीले रिक्वेस्ट गरेको छौँ यो अब मिटिङ चाहिँ छिट्टै गरिदिनुहोस् किनभने हामी यो आमरण अञ्चल अब सर अझै सरहरू म्याडमहरू बस्नुभएको छ हाम्रो त रिले हुँदैछ वर्करले अब केही घटनाहरू पनि घट्नुसक्छ होइन स्वास्थ्य बिग्रिनुसक्छ चट्टै गरिदिनुहोस् भनेर चाहिँ उहाँले 20 गरिदिनु भएको छ तर अब डिमान्ड चाहिँ हाम्रो यो बेसी पनि हाम्रो डिमान्ड चाहिँ किन्दैन ग्रेजुएट 8 पाउनुपर्ने छ त्यो फुलफिल गरिदिनुहोस् अनि हाम्रो जुन चाहिँ बङ्गलो बिग्रेर गएको छ त्यही जग्गामा हाम्रो बङ्गलो हुनुपर्छ हेरिटेज बङ्गलो हो हाम्रो होइन त्यही बनिनुपर्छ र फ्याक्ट्री जाने बाटो चाहिँ हाम्रो पुरानो बाटो अलरेडी छँदैछ तर पनि चारपट्टिबाट बाटो नखनिदिनुहोस् पुरानो बाटोलाई कम्प्लिट गरेर चाहिँ नयाँ बनाउनु हुन्छ नि तपाईँको विचार हो भनेर कमान खोल्नु चाहनु भने चाहिँ कमानलाई मात्रै प्रोसेस दिनुहोस् टुरिज्मपट्टि नदिनुहोस् भन्ने गर्दाखेरि चाहिँ यस्तो अहिले जुन चाहिँ चाय बगान खोल्ने र बन्द गर्नेको यसलाई बन्द गर्ने पक्षमा हुनुहुन्छ कि या खोल्ने पक्षमा हामी त त्यो हाम्रो 9 डिमान्ड जबसम्म फुलफिल हुँदैन तबसम्म त बन्द नै हामी चाहिँ बन्द नै चाहन्छौँ 9 डिमान्ड्स पनि हाम्रो एकदमै कुरा उयो पनि छैन खालि बङ्गलो बनाउनु जुन चाहिँ जग्गा त्यही हो ग्रेजुटी छ अविशिष्ट बढाउनुपर्छ ग्रेजुटीको बारेमा जानकारी दिँदाखेरि ग्रेजुटीको बारेमा तपाईँलाई स्पष्ट भनिन्छ यो ग्रेजुटी म भित्र पर्दैन ग्रेजुटी चाहिँ लेबर डिपार्टमेन्टले हेर्छ यो डिपार्टमेन्टमा के उहाँले खोपेको छ नि ग्रेजुटी चाहिँ अब मालिकले दिनुपर्ने हो कि मालिकले दिनुपर्ने हो नि त होइन त्यो त अब कुन सालदेखि हिँडेको छौँ अब हामी 91 हिँडेको कमानमा तर उहाँहरूले चाहिँ 2003 देखि खालि ग्रेजुटी दिन्छु भन्नुहुँदैछ नि त 14-15 वर्षको त हामी त त्यहाँ 8 चाहिँ 3 हुन्छ बसिसकेको छ 8 चाहिँ उनीहरूको पाएको छैन पाएको छ उहाँहरूले चाहिँ पिएफहरू आफ्नो पैसाले झिक्यो पेन्सन पनि आफैले धाएर गऱ्यो होइन तर हामी 5 चाहिँ अब मैले अघि पनि भनिहालेँ मार्चदेखि नै हाम्रो चाहिँ पिएफ चाहिँ नाम आएपछि काट्नु थाल्यो पहिला चाहिँ तर यहाँनिर 70 इयर्स 60 इयर्ससम्म पनि काट्दैन पिएफ तर जब हामी 5 नाम आयो हामीले यो जुन होकोजहरूले खोल्नु मानेको छैन है डी गार्डन नखोलिदिनुहोस् यो जो जो माथि टप क्लास लिडर्सहरूले साइन गरेर आयो है पहिला पनि हामीलाई 21 पनि यसरी नै हामीले खोलिदियौँ रिजोन सरले नै चेयर गरेको थियो त्यो मिटिङ है र उहाँको त्यो पोस्टलाई हेरेर हामीले के गर्यौँ भन्दाखेरि एउटा गभर्मेन्टको अफिसियल छु है त्यसलाई रेस्पेक्ट गरेर चाहिँ हामीले खोलिदियौँ है लास्ट इयर पनि 21 खोलिदियौँ तर त्यो 1 मिटिङ कहिले पनि आएन यो रिभ्यू मिटिङ भन्छ नि उनीहरूले माथि माथि मिलाउँछ उनीहरूले अब 1 बाद चाहिँ श्रमिकहरूको सबै हक र अधिकार चाहिँ दिइन्छ त्यो रिभ्यू मिटिङमा डिस्कस गरिन्छ कहिले पनि आउँदैन त्यो आधारमा चाहिँ हामीले खोल्नु नचाहेको वी आर नट एगेन्स्ट द रिओपनिङ अफ द टी गार्डन हामी भन्दैछौँ हामीले खोल्नु नचाहेको होइन तर खोल्नुभन्दा अगाडि चाहिँ अग्रिमेन्ट गरेर खोल मात्र
च्यानल मार्फत टिभी च्यानल मार्फत चाहिँ अन्तर्वार्तामा है टी गार्डनका ओनरले एउटा है स्टेटमेन्ट दिनुभयो। कुनै पनि वर्कर्सको ड्यू छ भने म यो चिया गार्डन नै म सुम्पिदिन्छु भन्ने छ नि है, यसमा के छ तपाईँको? मेरो पर्सनल गर्जेस केही पनि छैन उहाँसँग है, मिन्स प्रोप्राइटरसँग। मेरो फादरली फिगर हो है, उहाँ एजले हेरौँ भने मेरो चाहिँ फादरली फिगर, आई रिस्पेक्ट हिम एज अ फादर है। तर के हुँदैछ भन्दाखेरि उहाँ हो नि त प्रोप्राइटर त होइन, मालिक हो नि त, हो त उहिले त मालिक भन्थ्यो सबै श्रमिकहरूले, भगवान् हो खास चाहिँ। तर उसले प्रपरली एड्रेस गरिदिएको भए उनीहरूको दुःख पीडाहरू, उहाँ त बसेर हिजो इन्टरभ्यू दिनुभयो सिलगढीमा, बुझ्नुभयो त? तर तपाईँ रिपोर्टर्सहरू त ग्राउन्डमा आउनुभयो नि त, सोध्नुभयो, अन्तर्वार्ता लिनुभयो उहाँको। उहाँको गुनासो जुन मान्छेले होल लाइफ नै तपाईँको टी गार्डन लगाइदियो है, त्यो मान्छेले आज सिङ्गल पेनी पाएन एज अ ग्रेचुटी बेनिफिट, बिचराको पेन्सन भएको छैन। यो भोइस त हामी आउनु कर लागेको नि, यही हो नि त जेपी दाजुले भन्दैछ, किन समाज आउँदैछ अरे? उहाँहरूले एड्रेस गरिदिएको भए आज समाज आउनै थिएन। अहिले तपाईँहरूले, मैले सुन्दै थिएँ रिपोर्ट, तपाईँले जुन तपाईँहरूले इन्टरभ्यू लिनुभयो त्यो इन्टरभ्यूमा मैले सुन्दै थिएँ कि हामीले 2003 हामीले पाउँछौँ, बिचाराहरू जान्दैन, पेपर जेनेरेट यसरी गरेको छ। मैले पेपर यहाँ हेर्नुहोस्, यहाँ तपाईँले जुम गरेर पनि देखाउन सक्नुहुन्छ। दुई, यो चाहिँ क्यालकुलेसन हो, ग्रेचुटी क्यालकुलेसन सिट, जो जसले पायो कति 1994 9 वर्षको पाउँदैन। अब हेर्नुहोस् एउटा जो तपाईँको एउटा मान्छेको म तपाईँलाई एक्जाम्पल दिन्छु, किसन तामाङ 1979 हिँड्यो, उसले ग्रेचुटी कति भोजको भन्दाखेरि तपाईँको टोटल ग्रेचुटी एमाउन्ट 50,000 मात्रै पाउँदैछ, बुझ्नुभयो त? यो सस्पेन्सन अफ वर्कले, टाइम एन्ड अगेन सस्पेन्सन अफ वर्कले गर्दाखेरि चाहिँ ग्रेचुटीमा यसरी ह्याम्पर हुँदैछ। उहाँहरूले बुझ्दैन यो डकुमेन्ट्सहरू के हो कसो हो। आज यहाँ स्वयं बसन्त जो हुनुहुन्छ, बोयहुडदेखि छोकडा भन्छ यो उसमा चाहिँ, कमाने ल्याङ्ग्वेजमा चाहिँ छोकडा भन्छ, छोकडादेखि हिँडेको तपाईँले कति पाउनुहुँदैछ दाजु? कति दिँदैछ तपाईँलाई त्यो चाहिँ ग्रेचुटी कति दिन्छु भन्दैछ? 3,000 ए 30,000। अझै यो ग्रेचुटीको विषयमा हिजो भन्दै हुनुहुन्थ्यो उहाँले है, अन्तर्वार्तामा उहाँले यो ग्रेचुटी चाहिँ मेरो पक्षमा छैन, यो चाहिँ लेबर डिपार्टमेन्टले हेर्छ भनेदेखि होइन नि, तपाईँको मालिक भनेको त बाउ हो अरे, इम्प्लोयर हो उसले, त सबै कुरो के गर्छ भन्दाखेरि उसले डाटा दिनु पऱ्यो नि त कन्सर्न डिपार्टमेन्टलाई त अरे, के भन्नुहुन्छ तपाईँको? तपाईँको फेरि कन्सर्न डिपार्टमेन्टलाई डाटा दिएपछि पो त्यो क्यालकुलेसन, उसले डाटा दिएको छैन, म्यानिपुलेसन अफ डाटा हुँदैछ यहाँनिर। हामी जान्छौँ बङ्गलो तल फ्याक्ट्री जल्यो, किन चाहिँ भन्दा पेपरै छैन भने? अब हरेक श्रमिकले घरमा रेजिस्टर त राख्दैन नि त, हो कि र भन्नुहोस् त? अब यहाँ चाहिँ म्यानिपुलेसन अफ डाटा भएको छ, देखिहाल्नु भयो त। उहाँले हाम्रो अजित अग्रवालज्यूले धेरैवटा हामीले सुनेको छ, मैले सुन्नुमा आएको सिलगढीमा धेरै सोसल कार्यहरू गर्छ अरे है, एम्बुलेन्सहरू डोनेसन्सहरू गर्छ अरे लाख लाख रुपियाँ। हेर्नुहोस् त यहाँ सबैभन्दा पुरानो उसले भन्नु 62 कि कति 67 क्लेम गर्दैछ, 63 क्लेम गर्दैछ, तर मैले देखेको छु उसलाई 2008 लेखेको, मेरो जेनेरेसनलाई थाहा छैन अजित अग्रवाल को थियो, उसको हिस्ट्री के हो हामीलाई थाहा छैन। तपाईँले कटाउनुहोस् उस हिस्ट्री, किन चाहिँ छोड्यो यो रङ्गनी टी गार्डन होइन? प्रेसले सोध्नुहोस् उहाँलाई। अझै हिजो मात्र उहाँले यो पनि भन्नु हजुर है, अझै एडवर्ड अनि समाज पक्षलाई एउटा चुनौती दिएको छ नि हजुर डिबेटको लागि, म त रेडी छु, वी आर रेडी, समाज इज रेडी, समाज जहाँ भन्छ उहाँले त्यहीँ जान्छौँ हामी। जुन प्रकारले गभर्मेन्टले के गरिदियो भन्दाखेरि यो टी टुरिज्म एन्ड एलाइड बिजनेस पोलिसी चाहिँ फर द सेक अफ फर द बेटरमेन्ट एन्ड द वेलफेयर अफ दि वर्कर्स, यो श्रमिकहरूको हितको लागि जुन गभर्मेन्टले प्रोजेक्ट उसले नि एक्टले नि उसले मिसलिड गरेको छ, यसलाई मिसइन्टरप्रेट गरेको छ। म गभर्मेन्टलाई पनि यो जनाउन चाहन्छु कि तपाईँहरूले जुन यो टी टुरिज्म भनेर श्रमिकहरूको हित्र के अरे उन्नतिको लागि जुन एक्ट बनाउनु भयो, यस्तो मान्छेहरूले चाहिँ मिसलिड गरेर मिसइन्टरप्रेट गरेर चाहिँ यहाँ जेनरल मान्छेकोमा चाहिँ के आउँदैछ भन्दा एन्टी गभर्मेन्ट सेन्टिमेन्ट्स जन्म हुँदैछ, यो स्टप गर्नुपर्छ, बुझ्नुभयो? धेरैवटा कमानहरू यस्तो छ जुनले चाहिँ प्रपरली यो जुन प्रोभिजन्सहरू फलो गरेर टी टुरिज्म चल्दैछ,
राम्रो बनाएको छ गभर्मेन्टले, तर यहाँ हाम्रो पर्टिकुलर म चाहिँ भन्छु किनभने यो मैले धेरै स्टडी गरेको छु है, यो जुन उहाँहरूले भन्यो जुन जिटिएले उहाँहरूलाई दियो भन्दैछ कमान के अरे तपाईँको अर्डर दियो भन्दैछ, जिटिएको अर्डर देखाउनुहोस्, हाउ मेनी एक्रोज अफ ल्यान्ड हेज बिन सबमिटेड अर के अरे गिभन टु यु बाई द जिटिए, कति 3.5 एक्रोज कति उखाल्नु भयो, 22 एकर उखाल्नु भएको छ ए 24 एकर उखाल्नु भएको छ, तपाईँलाई जिटिएले कति दियो सुन्नुमा आउँदैछ, हाम्रोमा छ विल रिभिल इट, 3.5 एकर्स दिएको त्यो पनि तपाईँले लिज मागेको छ, अजित अग्रवालले लिज मागेको छ, राजेन्द्र कोन्डोडिया र शुभङ्कर मित्रले लिज मागेको छ होइन, त्यहाँनिर यो फल्सिफाई नगर्नुहोस्, यो हामी त्यसै बोलेको होइन, वी आर रेडी फर द डिबेट, यो जान्छ तपाईँको, हामीले गरेको होइन, हामीले त सपोर्ट मात्रै गरेको, यो समाजले सपोर्ट मात्रै, यो अन्याय र अत्याचार भयो, बिचराहरू अर्धशिक्षित छ बुझ्नुभयो त, दे डोन्ट अन्डरस्ट्यान्ड दिस पिपल्स, यो एक्ट के हो ऐन के हो बिचराहरू कस्तो छ भनेदेखि तपाईँको यो पुलिसको वर्दी देख्दा डराउने, कालो कोट देख्दाखेरि डराउने मान्छेहरू छ, हामीले मैले अस्ति भने नि हामी नयाँ जेनेरेसन्सहरू हो, यो पुलिसको म्यान जति पुलिस म्यानहरू हुनुहुन्छ, हाम्रो कालो कोट लाउने लयर्स एन्ड एडभोकेट्सहरू हुन्छ, यो चाहिँ साधारणभन्दा साधारण मान्छेको एउटा फन्डामेन्टल राइट्स खोजिदिने मान्छेहरू हो कि, मैले डेमोक्रेसीमा त त्यो हो नि त, हामी डराउनु हुँदैन, हामीलाई अन्याय र अत्याचार हुँदैछ भने शोषण हुँदैछ भने हामीले पुलिसमा रिपोर्ट गर्नुपर्छ, यहाँ त हिजो त एकदमै राम्रो, सबैभन्दा बेस्ट चाहिँ के भयो भन्दा सिनियर सिटिजन्सहरू आइदिनु भयो है, को के छ भन्दा देशको सिमाना रुङ्गिएर यो भारतको सिमानालाई रुङ्गिएर पेट्रोलिङ गरेर अनरी क्याप्टनको ऱ्याङ्कमा रिटायर हुने मान्छेले यो समाजलाई जोइन गर्यो, यहाँ टिचर्सहरू छ, यहाँ पुलिसम्यानहरू छ, अनि अफिसर ऱ्याङ्क्सको है बुझ्नुभयो त, अझै धेरैले आउँछु भन्दैछ तर हामीले एकोमोडेट गर्न सकेको छ, अन्त राम्रो कुरो चाहिँ के हो पनि हो भन्दाखेरि हामीले जुन भयो समाजबाट निष्कासन गरिन्छ, हेर्नुहोस् हामी कहिले पनि भन्दैनौँ हामी निष्कासन गर्नु चाहँदैनौँ कसै मेम्बरलाई पनि, समाज भनेको सबै मान्छेको लागि हो, आउँदैछ उनीहरू वेलकम छ, पछि यहाँनिर जुन चाहिँ टी गार्डन एक पक्ष खोलिरहेको छ, हजुर हजुर, जुन खोलिरहेको पक्षबाट एउटा स्टेटमेन्टमा यो पनि लिएको छ है, जुन चाहिँ टी गार्डनमा यदि जो पनि काम गर्नु जान्छ हजुर तिनीहरूलाई घर तोडफोड गर्ने धम्की यस्तो यहाँनिर दिइँदैछ भन्ने एउटा समाजमाथि पनि आरोप खोजिरहेछ नि, म यो तपाईँलाई यो भन्छु कि तपाईँहरूले यु हेभ सिन द एजुटेसन होइन, जुन हिल्समा एजुटेसन भयो यसको यो गाउँको रिकर्ड हेर्नुहोस् न, 86 1200 सहिद भयो, एउटा घर जलेन, यो गाउँको एउटा मान्छे मरेन, हामीलाई त्यो संस्कारमा हुर्काएको छ हाम्रो समाजको प्याटर्न्सहरूले अरे बुझ्नुभयो त, आज 2-4 पैसा उनीहरूको हातमा हालिदियो भन्दाखेरि यो 48 सालको गठन भएको समाजलाई यसको गरिमालाई त्यस्तो प्रकारले उसै नगर्दोस्, उनीहरूले गर्दा कालो पोत्ने काम चाहिँ नगरिदिनु, निष्कासित गर्ने समेत धम्की दिएको छ पनि भन्दैछ नि, निष्कासित गर्ने धम्की चाहिँ समाजले दिएको होइन, समाज भनेको कसले बनाएको, तपाईँले बनाएको मैले बनाएको है, यहाँनिर हन्ड्रेड्स अफ मेम्बर्सहरू छ समाजमा, त हामी त टपमा त 5-6 मात्रै छौँ नि त, एउटा एक्जिक्युटिभ बडी हुन्छ नि त, हामीलाई प्रेसर आउँदैछ बुझ्नुभयो त, योहरूलाई निकाल्नुपर्छ, तिनीहरू को छ भन्दाखेरि सोध्नुहोस्, मैले त भने नि यो भाइहरू मेरो, म त भन्छु मेरो भाइहरू, म सँगसँगै हिँडेको भाइहरू, बहुतपल्ट मैले सम्झाएँ पनि उहाँहरूलाई, भाइ गर्नु हुँदैन, यो एन्टी सोसियल काम गर्नु हुँदैन, हामीले है तिमीहरूलाई वज्रपात हुनसक्छ भोलिको दिनमा, कन्ट्र्याक्ट गर्नेहरू को छ, यो वाल बनाउनेहरू को हो भन्नुहोस् त, चित्रे बजारलाई डिस्टर्ब गर्दिनँ भनेर मालिकले रिटर्न दिइरहेको छ, आफ्नै मान्छेको यो जुन छ नि यो गरिखाने भाँडामा कुचाइदिने मान्छेहरू चाहिँ उनीहरू छ, अब उनीहरूलाई जस्तो मान्छेलाई चाहिँ हामीले कसरी चाहिँ अटाएर राख्ने लु भन्नुहोस्, दार्जिलिङमा भएको समाजले हेर्नुहोस्, समाज आज किन फेतुलो छ भन्दाखेरि समाजको एउटा स्ट्रङ डिसिसन छैन, कहिले सुन्नुमा आइरहेछ है, यही टी गार्डनको एसिस्टेन्ट म्यानेजर पनि तपाईँहरूमाथि है समर्थन गरे भन्ने छ, आउनुभयो सहमति जनाए भन्ने छ, आउनुभयो हिज स्टेटमेन्ट पनि दिनुभयो है, अब उसको पनि एउटा कुरो छ, यो उसले भन्नुभयो थियो हिजो तपाईँलाई 70 वर्षको एजमा चाहिँ आई थिङ्क हिज 72 इयर्स ओल्ड होला है, के भयो भन्दाखेरि उसलाई निष्कासित गरेको थियो, उसको कहिले पनि कमान्डमा नम्बर थिएन बुझ्नुभयो त है, उसलाई लिएर प्लान्ट गरिदियो, म्यानेजर बनाइदियो, वी डोन्ट ह्याभ एनी अब्जेक्सन, किन चाहिँ गर्दैछ हेर्नुहोस् त, उसकोमा रिक्वायर्ड क्वालिफिकेसन छ,
म्यानेजर भनेपछि त एउटा रिक्वायर्ड क्वालिफिकेसन हुनुपर्छ, ट्रेनिङ गरेको हुनुपर्छ, बुझ्यो भने त्यस्तो. र पनि म केही भन्दिनँ, मेरो आसिङ हो है, आउनु भयो उसलाई वेलकम छ, हामी सँगै बाँच्नुपर्छ, सँगै मर्नुपर्छ, बुझ्नु. म त यो भागलाई पनि अझै म अनुरोध गर्छु, आउनुहोस्. यो हाम्रो लडाइँ मात्र होइन, यो सम्पूर्ण दार्जिलिङ चिया बगानको लडाइँ हो. म चिफ एडभाइजर हो, म चाहिँ खासै आइएम द यङ्गेस्ट हो यो समाजको. म 21 वर्षको एजमा चाहिँ यसको तपाईँको प्रेसिडेन्ट भएर निस्केको मान्छे हो, बुझ्नुभयो त. अहिले चाहिँ म चिफ एडभाइजर, म यङ एजमा प्रेसिडेन्ट, 2 वर्ष म प्रेसिडेन्ट भएर निस्केको हो है. अहिले चाहिँ म के छु भन्दाखेरि यहाँको चिफ एडभाइजर भएर बसेको छु.